यदि तपाईं जापानमा बसेर नेपालको बैंकमा खाता खोलेर जापानबाट मोबाइल बैंकिङ इन्टरनेट बैंकिङ र डीमैट खाता खोल्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि हो त त्यसको लागि तपाईले रेमिटेन्स अकाउन्ट खोल्नुपर्ने हुन्छ सबै बैंकहरुले चाहिँ यो सुविधा दिएको छैन यानी सीएसिया र नबिल बैंकमा चाहिँ अनलाइन सिस्टम छ फर्म भर्ने मैले यो अनलाइन सिस्टममा चाहिँ 1 महिना भन्दा बढी पर्खिदाखे पनि यो प्रक्रिया पूरा गर्न सकेन अथवा मैले चाहिँ खाता खोल्न सकेन सिद्धार्थ बैंकमा चाहिँ खाता खोले सिद्धार्थ बैंकमा चाहिँ फेरि अनलाइन सेवा छैन यसको लागि तपाईले जापान स्थित चाहिँ एकजना सम्पर्क व्यक्ति छ सिद्धार्थ बैंकको चाहिँ हो त्यहाँ तपाईले चाहिँ कन्ट्याक्ट गर्नु भयो भने तपाईलाई उसले तपाईलाई सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउँछ र फर्म भरेर तपाईले चाहिँ उसले भनेको ठाउँमा पोस्ट गर्दिनु पर्ने हुन्छ र तपाईको खाता प्रक्रिया चाहिँ अगाडि बढ्छ यसरी तपाईले खाता खोलिसक्नु भइसकेपछि चाहिँ तपाईले जापानमा आफूले कमाउनु भएको पैसा तपाईले आफ्नो परिवारको नाममा अथवा तपाईले आफ्नै खातामा अथवा तपाईले चाहेको व्यक्तिको खातामा चाहिँ तपाईले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ त्यस्तै अर्को भनेको चाहिँ तपाईले डीमैट खाता पनि यसरी खोल्न सक्नुहुन्छ है डीमैट खाता खोल्नुहोस् र डीमैट खाता खोलिसकेपछि तपाईले चाहिँ आईपीओ जापानबाटै भर्न पनि सक्नुहुन्छ जस्तो अहिले यहाँ एउटा आईपीओ खुलिराको रहेछ म आईपीओ पनि भर्दै छु है सरकारले पनि 10% आईपीओ चाहिँ वैदेशिक रोजगारमा हुनेहरुको लागि भनेर छुट्याएको छ है त्यही भएर पनि हामीलाई चाहिँ अथवा तपाई विदेशमा हुनुहुन्छ भने चाहिँ आईपीओ पर्ने चान्स पनि अलिकति बढी हुन्छ म यो आईपीओ अप्लाई गर्दै छु है आईपीओ अप्लाई गरे तब अब नेपालमा पनि गरिराख्नु भएको छ भने त्यस्तै हो प्रक्रिया सबै एउटै हो त्यति मात्र फरक हो तपाई पहिला नेपालबाट चलाउनु हुन्थ्यो अकाउन्ट अब चाहिँ तपाई जापानबाट चलाउनुहुन्छ त्यति मात्र फरक हो है यसरी मैले चाहिँ आईपीओ पनि भरे यदि तपाईलाई चाहिँ सिद्धार्थ बैंकको चाहिँ कसरी यो फर्म भर्ने होला अथवा कहाँलाई कहाँ कसलाई चाहिँ कन्ट्याक्ट गर्ने होला भने तपाईलाई चाहिँ कौतूहल छ अथवा तपाईलाई पनि फर्म भर्न मन छ भने चाहिँ मलाई मेसेज गर्नु होला म तपाईलाई कन्ट्याक्ट व्यक्तिको नम्बर उपलब्ध गराउँछु उसले चाहिँ तपाईलाई यसरी गाइड गर्छ र तपाईले चाहिँ आफ्नै कागजातहरु यसरी सबै भाइबर मार्फत पठाइदिनुहोस् र तपाईको बैंक चाहिँ खाता खुल्छ र खाता खुलिसकेपछि पनि तपाईलाई केही अप्ठ्यारो पर्यो भने चाहिँ नेपालबाटै सिधै सम्पर्क गर्छ तपाईले नेपालमा पनि सम्पर्क गर्न सक्नुहुन्छ